धनगढी उपमहानगरपालिकामा फोहोर व्यवस्थापन गर्न सञ्चालनमा ल्याएको गाडीले फोहोर नलगी जाने गरेको स्थानीयले गुनासो गरेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 2 सरस्वती नगर टोलका स्थानीयले फोहोर व्यवस्थापन गर्न सञ्चालनमा ल्याएको गाडीले फोहोर नलगी जाने गरेको गुनासो गरेका हुन्। धनगढी उपमहानगरपालिकाले स्मार्ट सिटी धनगढीको नारालाई आत्मसात गर्दै स्थानीयको घर तथा पसल, होटल, अस्पताल लगायतका स्थानहरूबाट फोहोर संकलन गर्न सञ्चालनमा ल्याएको ट्र्याक्टर हरेक आइतबार फोहोर संकलनको निम्ति आए पनि आफ्नो मनलाग्दी ठाउँबाट फोहोर उठाएर जाने र रोक्न आग्रह गर्दा समेत नसुनी झै गरी जाने गरेको उनीहरूको आरोप रहेको छ। हरेक आइतबार आउने ट्र्याक्टरले फोहोर संकलन गरेर गाडीमा राख्न तयार गरेको अवस्थामा समेत नलग्ने गरेको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सरस्वती नगर टोलकी स्थानीय शारदा ओझाले दुखेसो गर्नु भएको छ। ओझाले फोहोर निकासको बाटो नभएको बताउँदै फोहोर संकलन गर्न आएको गाडी नरकिनेको कारण के हो भनी सम्बन्धित निकायसँग जवाफ माग्नु भएको छ। हामी यो कट्टा समातेर अगाडिनेर उभिएर रोकदै यो फोहोर लगिदिनुहोस् भन्दाखेरि पनि त्यो मान्छेले रोक्दैन ट्र्याक्टर। यो ट्र्याक्टर नरोक्नको कारण के हो, यो किन हो, हामीले यो फोहोर कसरी व्यवस्थापन गर्ने? हामी दस्तुरमा घर बनाएर बसेका हुन्छौँ, हाम्रो फोहोर निकास हुने बाटो छैन। त्यही भएर हामीले यो फोहोर निकासको लागि हामीलाई यो ट्र्याक्टर राम्रोसँग त्यो मान्छेलाई सम्झाएर यहाँको यो 2 नम्बर ओडाको मान्छेहरू अब फोहोर फाल्नको लागि रोडमा उभिएका छन्, त्यो नलग्ने कारण चाहिँ के हो, यो हामीलाई खुलस्त पारिदिनुपर्छ। ओझाले भाडामा बस्ने विद्यार्थीहरू एउटै कोठामा खाना पकाउने, त्यही पढ्ने, सुत्ने र बस्न बाध्य हुने गरेको अवस्था छ। यस्तो कोरोना महामारीको अवस्थामा धेरै समय कोठाभित्रै फोहोर राख्दा बिरामी हुने जोखिम समेत बढेको हुँदा फोहोर व्यवस्थापनमा उचित भूमिका निर्वाह गर्न उपमहानगरका मेयरको ध्यानाकर्षण गराउनु भएको छ। समस्या घर वरपर दुर्गन्धित हुने, अनि कोठामा अब भाडा दिया हुन्छौँ, कोठामा एउटा कोठा भाडा दिया हुन्छौँ, त्यो कोठामा बस्ने मान्छेलाई कति समस्या हुन्छ। बाहिर फोहोर फाल्ने ठाउँ छैन, भित्रै कोठामा खाना पकाउने, त्यहीँ सुत्ने, त्यहीँ खाने। अहिलेको यो कोरोनाको लहरले गर्दा कस्तो अवस्था भइराखेको छ, यो अवस्थालाई समाधान गर्नको लागि नगरपालिकाका मेयर साहबले अलि त्यो मान्छेलाई सुझाव सल्लाह दिएर राम्रोसँग पठाइदिनु पर्यो हाम्रो यतातिर। यस्तै धनगढी वडा नम्बर 2 सरस्वती नगर टोलकै स्थानीय गोरख बहादुर ओलीको पनि नगरपालिकाको गाडी आएर फोहोर हेरेर मात्रै जाने गरेको आरोप रहेको छ। पैसा तिरेर राखेको प्राइभेट गाडी आएर फोहोर उठाउने गरेको भए पनि नगरपालिकाको गाडीले फोहोर उठाउन भन्दा पनि झन अस्पताल कता कताबाट ल्याएर फोहोर बाटोमा खसाल्ने र त्यो समेत नउठाएको उहाँले बताउनु भयो। फोहोर फालेको ठाउँ छ नि, अहिले राम्रोसित उठाइदिए पनि छैन, पुल पनि फालेको छ, फोहोर उठाइदिएको छैन, होइन। अब जस्तो यतातिर फोहोर जम्मा गरिदिएको छ, नगरपालिका गाडी आएछ, हेरिया छ, गएछ, होइन। जुन प्राइभेट गाडीहरू छ, त्यो जो पैसा दिएको छ नि, उसले मात्र उठाएछ फोहोरहरू, होइन। अब 20 देऊ, 100 देऊ, जति देऊ भनौँ न, होइन, त्यो उठाएको छ। अनि त्यो अब जस्तो यहाँबाट जाने नगरपालिकाको गाडीले त उठाइदिने हो नि त फोहोर, उताबाट हस्पिटलको कचडा सचेडा सबै लिएर आउने, गन्दगी यता फोहोर, होइन, उसको झिल्ली झलेको पनि नउठाइदिएको छ कि उसले, कि यतातिर उनीहरूको मान्छेहरू लगाइदिनु पऱ्यो, ट्र्याक्टरहरू पठाइदिनु पऱ्यो फोहोरहरू उठाउनलाई, होइन। जस्तो तपाईँहरूले यो पुलनिर पनि सरसफाई गरेर पहिला फोहोर फाल्ने बनाएको थियो, त्यहाँ सफा गरेर दियो बाल्ने गर्नु भएको छ, यो कहिलेबाट गर्नुभयो? यो त अहिले 7-5 महिना भयो, त्यो सफा नै राख्नको लागि गर्नुभयो, सफाको लागि हो। त्यो अब फोहोरलाई नफाल्ने, त्यहाँ गन्दगी भयो, आवत जावतलाई एकदम असर पर्न थाल्यो क्या हामीलाई, त्यो हुनाले त्यो कारणले त्यो बोर्ड लगाउँदा पनि त्यो अझ पनि तिनीहरूले फोहोर चाहिँ फाल्दाखेका छन्, होइन। त्यो फोहोरलाई उठाइदिनु पऱ्यो भनेर हप्ता दिनमा आउँछ या 2 हप्तामा, त्योभन्दा बढी माथि आएको छन् क्या नगरपालिका। यस्तै धनगढी उपमहानगर 2 किराना व्यापारी रविन्द्र ओलीले नगरपालिकाको फोहोर संकलन गर्ने गाडी आफ्नै पसल अगाडिबाट नरोकी जाने गरेको भएकोले सानो प्लास्टिकहरू पोल्ने गरेको र बच्चाहरूको प्याम्परहरू मुहना खोलामा लगेर फाल्न बाध्य भएको बताउनु भयो। फोहोरहरू खासै अब प्लास्टिकहरू, सानोतिनो प्लास्टिकहरू चाहिँ पोल्ने गरेका छु, अरू बच्चाको प्याम्पर स्याम्पर यताउता चाहिँ भुवाले मुहना लिएर फाल्नुहुन्छ। अब कहीँ ऊ त्यहाँ फाल्न जानुपर्छ, मालिका विकासको यता साइडमा पहिला यहीँ पुलनिर फाल्ने गरेको थिएँ, त्यहाँनिर अहिले सफा गरे हुनाले त्यहाँ फाल्दैन। त्यस्तै धनगढी उपमहानगरपालिकाका फोहोर संकलन गर्न वडा नम्बर 2 खटाइएका ट्र्याक्टर चालक चुन्नुलाल चौधरीले भने हतारमा हुने भएकोले नरोकिएको र आज मलामी जान भनिएकोले नरोकी गएको स्वीकार्नु भएको छ। हुन त हामी रोकेको छौँ, होइन, जति बेला अब हतार हतार हुने त्यही भएर इमर्जेन्सी त मलाई पनि हुन्छ, होइन, यो त पोहोर एकदम राख्न सकिन्छ,
मलामी त राख्न सकिन्न नि। आज चाहिँ किन जानुभयो त? अब भनिसके मैले मान्छे अब मलामी न जानु पर्छ भनेर मैले सबैसँग पनि खजाओ। यता धनगढी उपमहानगरपालिकाका सरसफाई प्रमुख हरिप्रसाद भट्टले भने कहिलेकाहीँ स्टाफको कमी कमजोरीले यस्तो समस्या आउने गरी कुरा आज पनि नागरिकको गुनासो अनुसार फोहोर संकलन गरिएको बताउनु भयो। त्यहाँबाट भनौँ न गाडी रोकिन भन्ने खबर मलाई आएको थियो, अनि मैले भनौँ न त्यो हाम्रो जुन गाडीवाला ड्राइभर गएको थियो त्यसलाई मैले किन गाडी नरोकेको भन्दाखेरि सर मैले थाहा पाएन र त्यसपछि म अहिले गएर म उठाउँछु मैले भने फोहोर उठाउन गइसक्यो गाडीले त एकछिन भए पनि रोकेर हामी फोहोर उठाउन गएको हो फोहोर उठाउनुपर्छ आइन्दा त्यस्तो नहोस् जहाँबाट तपाईँले गाडी रोक्नु भएको होइन या सुन्नु भएको होइन त्यो तपाईँको गल्ती हो अहिले गएर तुरुन्तै उठाउनुहोस् भनेपछि म गएर उठाइसकेँ सर भन्ने खबर चाहिँ मलाई। हजुर, अनि यो नगरपालिकाबाट फोहोर उठाउनुको लागि चार्ज लिएर उठाउने अथवा के कस्तो व्यवस्था हो? धेरै जनताहरूले त्यहाँ गएर बुझ्दाखेरि उहाँले के भन्नुभयो, हामीले पैसा तिरेर हो भने हामीले त्यसरी पनि गर्थेँ, हामीले केही दर्ता त्यस्तो गर्नुपर्ने हो अथवा चलानी काट्नुपर्ने के हो त्यो विषयमा हामीलाई प्रष्ट जानकारी पनि भएन, सायद त्यही विषयले पनि नरोकिया हो कि भन्नेहरूमा उहाँहरूमा पनि त्यस्तो कन्फ्युजन छ कि त्यो विषयमा खास नगरपालिकाको मापदण्ड चाहिँ के हो? अहिले कस्तो छ भने जुन होटलहरूको छ हामीले भनौँ न अब त्यो होटलहरूबाट भनौँ डिभोटी भयो जस्तै दिनेश भयो अनि साथी भयो रुबस भयो उहाँहरूबाट चाहिँ हामीले पैसा उठाएको। अब एक्कासी भनौँ पब्लिकमा एकबाट पैसा उठाउने र अर्कोबाट नउठाउने भयो त्यो पनि भयो। अब टोल वाइज निर्णय यदि आए भनौँ भनौँ भयो भने लगायो भने त भनौँ न एक ठाउँमा उठाउने र अर्को नउठाउने भन्ने कुरो हुन्न। अब बिस्तारै भनौँ न यो अब न्यूनतम भए पनि यो सरसफाइ शुल्क लगाउने सोच चाहिँ नगरपालिकाले राखेको छ। अब त्यो कहिलेदेखि लागु हुन्छ त्यो त मैले चाहिँ भन्न सक्छु, तर अहिलेसम्म चाहिँ त्यस्तो पैसा चार्ज लिएर त्यस्तो काट्ने गरेका छैन होइन छैन भनौँ न होटलहरूको अनि भनौँ न स्कुलहरूको जो होटलहरूमा भनौँ न धेरै हुन्छ हप्तामा एक दिन हामी गएर उठाइदिन्छु तिनीहरूको चाहिँ हामीले चार्ज सुरुवात चाहिँ भयो। नगरपालिकाले खटाएका कर्मचारीका उल्लेखित स्थानमा मात्रै नभई धनगढीका विभिन्न चोक बजार क्षेत्रको फोहोर समेत बेलैमा नउठाउने गरेको देखिन्छ। यी यावत कमी कमजोरी र लापरवाहीका कारण स्मार्ट सिटी धनगढी होस् या ग्रीन क्लिन धनगढी नारालाई यी कार्यहरूले नराम्रोसँग गिज्याइरहेको त छ नै, यदि यी कर्मचारीहरूले आफ्नो कमजोरी बेलैमा नसच्याउने हो भने स्मार्ट स्वच्छ धनगढी नभई कुरूप धनगढी बन्ने देखिन्छ।